बोलाइयो रे यस्ता कुराहरू अनर्गल प्रचार गरेर केही हुनेवाला छैन। यो सरकारले के अरे त्यो बैठक बोलाएको कुरा हामीले थाहा छ, तर मधेसी मोर्चासँग राय सल्लाह गरेर बैठक बोलाइयो यति बजे उति बजे, यो बिल्कुल गलत कुरा हो। हामीसँग पुरै भएको छैन नि के समय दिने, यो चाहिँ यो सरकारले फटाइगिरी पुरा गरेर हुँदैन, त्यसैले मेरो आपत्ति छ। र वार्ताको जहाँसम्म सवाल हो, दर्जनौ पटक वार्तामा त गएकै हो नि त, नगएको हो र यही केपी ओलीले बनाउँदाखेरि दर्जनौ पटक गएको हो, तर वार्तामा अहिलेसम्मको अनुभव यो चियार बिस्कुट बाहेक केही पाइएको छैन के। अरे माग पुरा गर्नुले वार्ता हुनु पर्यो नि, सार्थक वार्ता हुनु पर्यो नि, सरकार गम्भीरै छैन जिम्मेवारै छैन नि के को वार्ता हुन्छ। त्यसैले हामी अस्ति नै सरकारले पत्र पठाउँदाखेरि हामीले जवाब दिएका थियौँ र ठोस रूपमा आउनुहोस् भनेर भनेका थियौँ, यी सवालमा प्रश्न धारणा लिएर आउनुहोस्, यो कुरा जुन गर्नुपर्ने किन गर्नु भएन, मान्छे खालि ठोक्ने, मान्छे खालि मार्ने, नियत्ता जनतालाई मार्ने, शान्तिपूर्ण आन्दोलनलाई दमन गर्ने, पाँच जनतालाई सहित बनाइदिनु हो, कोही सहित घोषणा गरे तपाईँले नै मारेको, त्यो जनतालाई सहित घोषणा गर्नु परेन, अनि त्यो परिवारलाई क्षतिपूर्ति दिनु परेन, त्यो घाइतेको उपचार गराइदिनु परेन, त्यो मान्छेलाई धर पक्र गर्दै कार्यकर्तालाई थुना थुन के अरे मुद्दा चलाउँदै थुन्दै गर्दा हामी वार्तामा बस्छौँ के ठाने हो। 11 सूत्रीय माग दियो, त्यसमा सरकारले आफ्नो दृष्टिकोण समेत आजसम्म प्रश्नमा राख्न सकेन, यो के कुरा मिल्यो के कुरा मिलेन, नमिलेको कुरामा पो वार्ता हुन्छ त, खालि अल्झाइराख्ने, खालि के अरे आन्दोलनलाई कमजोर पार्ने, तुहाउने, यो नियतले चाहिँ वार्ताको कुरा गर्ने, तर वार्तामा केही पनि नगर्ने। अनि त हामी पत्र पठाएको त्यो पत्रको जवाब हिजो चाहिँ प्रधानमन्त्रीले पठाउनु हो, त्यो पत्र पनि तातो न साह्रो लामो पत्र, 2 पन्ना, खोदा पहाड निक्ला चुहिया यही पनि छैन त्यसमा, अनि के को चाहिँ वार्ता न चार, त्यो पत्रको सम्बन्धमा हामी चाहिँ मधेसी मोर्चामा छलफल गर्नै बाँकी छ। अब मधेसी मोर्चा बस्छ, अब त्यो पत्रमा छलफल गर्छौँ हामी, छलफल गरेर फेरि हामी के यसको चाहिँ अगाडि बढ्ने, कसरी अगाडि बढ्ने, कसरी जवाब दिने, कसरी सरकारसँग प्रस्तुत हुने हो, त्यो हामी निर्णय गर्छौँ नि त। त्यसैले मधेसी मोर्चाको बैठक बस्नु बाँकी छ, त्यो बसेर हामी गरौँ।